Let's see the difference between CA and ACCA. I guess यो most frequently asked questions पनि हो. मैले यसो सोशल मिडियातिर अथवा कुनै पनि ठाउँहरुमा कुनै पनि प्लेटफर्ममा हेर्दाखेरि चाहिँ CA र ACCA को डिफरेन्सेस भनेर चाहिँ सोधिराखेको देखिराखेको हुन्छु. CA र ACCA को डिफरेन्स भनेको विशेष त तीनवटा कुरामा छ. पहिलो कुरा भनेको चाहिँ तपाईको रेकग्निसनको पार्टमा छ, अर्को कुरा भनेको प्रेजेन्सको पार्टमा छ र सँगसँगै हाम्रो फ्लेक्सिबिलिटीको पार्टमा चाहिँ मेनली चाहिँ CA र ACCA को डिफरेन्सेसहरु चाहिँ देखिन चाहिँ सकिन्छ हामीले. सुरुमा कुरा गरौँ हामीहरु रेकग्निसनको कुरा. रेकग्निसनको कुरा गर्दाखेरि CA हाम्रो नेपालमा चाहिँ रेकग्नाइज छ र नेपालमा नै सीमित छ यसको रेकग्निसन्सहरु र ACCA को रेकग्निसन कस्तो छ त भन्दाखेरि हाम्रो इन्टरनेशनली रेकग्नाइज छ. यदि नम्बर अफ कन्ट्रीज भनेर भन्नु पर्दाखेरि वर्ल्डको 179 कन्ट्रीजमा चाहिँ ACCA रेकग्नाइज छ. व्हिच मीन्स ACCA क्वालिफिकेसन कम्प्लिट गरिसके पश्चात विद्यार्थीले नेपालमा होस् अथवा इन्टरनेशनल लेभलमा होस् आफूले चाहिँ एउटा करियर चाहिँ इन्जॉय गर्न सक्छन्. उले आफ्नो करियर चाहिँ नेशनल लगायत इन्टरनेशनल एरिनामा बसेर चाहिँ बनाउन चाहिँ सक्छ भने CA को प्रेजेन्स अथवा CA को रेकग्निसन चाहिँ नेपालमा चाहिँ राम्रो नेपालमा बलियो भएको हुनाले CA को चाहिँ बेनिफिट चाहिँ हामीले नेपालमै रहेर चाहिँ बढी लिन चाहिँ सक्छौं. र अर्को कुरा आउँछ हाम्रो प्रेजेन्सको कुरा. प्रेजेन्सको कुरा गरिराख्दाखेरि चाहिँ प्रेजेन्समा कस्तो हुन्छ भन्दाखेरि ACCA क्वालिफिकेसनको प्रेजेन्स वर्ल्डको 179 कन्ट्रीजमा छ. इट मिन्स विद्यार्थीले ACCA क्वालिफिकेसन जुनसुकै कन्ट्रीबाट पर्स्यु गर्न सक्छन्. सँगसँगै मोबिलिटीको अप्सन्सहरु पनि लिन सक्छन्. एक्जाम्पलको लागि विद्यार्थीले नेपालमा चाहिँ ACCA सुरु गरेर मेबी त्यो क्यानाडामा गएर कम्प्लिट गर्न सक्छन्, UAE मा गएर कम्प्लिट गर्न सक्लान्, अस्ट्रेलियामा गएर सक्लान्, इभन इन्डियामा गएर कम्प्लिट गर्न सक्लान्. तर CA को केसमा कस्तो हुन्छ भन्दाखेरि प्रेजेन्स नेपालमा मात्रै सीमित भएको हुनाले विद्यार्थीले CA क्वालिफिकेसन नेपालमा स्टार्ट गर्नुपर्छ, नेपालमै कम्प्लिट गर्नुपर्ने बाध्यता चाहिँ रहेको हुन्छ. थर्ड डिफरेन्स भनेको CA र ACCA मा फ्लेक्सिबिलिटीको पार्टमा पनि हामीले हेर्यौ भने CA भन्दा ACCA मा फ्लेक्सिबिलिटीको अप्सन्सहरु धेरै हुन्छ. अब त्यो फ्लेक्सिबिलिटीमा पनि हामीले स्पेसिफिक भएर कुरा गर्नुपर्दा दुईवटा कुराको चाहिँ फ्लेक्सिबिलिटीका कम्प्यारिजन्सहरु गरौँ. ताकि एउटा पढ्ने क्रमको फ्लेक्सिबिलिटी र अर्को भनेको चाहिँ आर्टिकलशिपको बेलामा दिइने फ्लेक्सिबिलिटी जुन चाहिँ हाम्रो CA र ACCA मा मेनली डिफरेन्ट हामीले देख्न चाहिँ सक्छौं. पहिलो कुरा गरौँ ACCA मा. ACCA मा पढ्ने क्रममा पनि फ्लेक्सिबिलिटीहरु चाहिँ दिएको हुन्छ. लाइक यहाँनेर 13 सब्जेक्ट हुन्छ, एक्जामिनेसन्स वर्षमा 4 चोटी हुन्छ र प्रत्येक एक्जामिनेसनमा कतिवटा पेपरको एक्जामिनेसन्स दिने भन्ने कुराहरु स्टुडेन्टले डिसाइड गर्न सक्छन्. कुनै एक्जामिनेसन्स स्किप पनि गर्न सक्छन् र सँगसँगै कुनै एउटा पेपर बिग्रियो भने स्टुडेन्टले बिग्रेको पेपर मात्रै रि एक्जामिनेसन्स दिनुपर्ने हुन्छ. भनेको ग्रुप सिस्टमका कुराहरु यहाँ छैन. त्यो फ्लेक्सिबिलिटीहरु चाहिँ यहाँ दिएको हुन्छ. र सँगसँगै हामीले यदि CA मा कुरा गरिराख्दाखेरि CA मा चाहिँ तपाईको वर्षमा 2 चोटी एक्जामिनेसन्स हुन्छ. नर्मली 6 मन्थ्सको डिफरेन्सेसमा एक्जाम हुन्छ. त्यहाँनेर ग्रुप सिस्टम्सका कुराहरु छ हैन. हामीले ग्रुप सँगै अटेम्प्ट गर्नुपर्ने कुराहरु देखिन्छ. सो पढ्ने क्रममा पनि हाम्रो CA र ACCA मा फ्लेक्सिबिलिटी वाइज डिफरेन्स देखिन्छ भने सँगसँगै अर्को छ आर्टिकलशिप अथवा इन्टर्नशिप अथवा प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्टको पार्टमा पनि हामीले डिफरेन्स चाहिँ देख्न सक्छौं CA र ACCA मा. CA मा प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट कम्पोनेन्ट फुलफिल गर्दा आर्टिकलशिप गर्दाखेरि हामीले जुनसुकै स्टेजमा गएर चाहिँ हामीले आफ्नो आर्टिकलशिप चाहिँ सुरु गर्न सक्छौं हैन. विद्यार्थी आफैले चाहिँ रियलाइज गरेर ओके म चाहिँ अब रेडी छु, अब चाहिँ म आर्टिकलशिपमा जान सक्छु भन्ने हिसाबले चाहिँ आफ्नो आर्टिकलशिप चाहिँ सुरु गर्न सक्छन् भने CA मा कस्तो हुन्छ भन्दाखेरि हाम्रो नर्मली अब लेभल 2 सकाइसके पश्चात बल्ल एउटा निश्चित टाइम हुन्छ. त्यसपश्चात बल्ल उले आफ्नो आर्टिकलशिप चाहिँ सुरु गर्ने भन्ने हुन्छ. र ACCA मा चाहिँ हामीले आर्टिकलशिप गर्ने क्रममा चाहिँ जुनसुकै अर्गनाइजेसन चाहिँ सिलेक्ट गर्न सक्छौं. मेबी त्यो अडिट फर्म होला, अकाउन्टिङ फर्म होला, मेबी कुनै कर्पोरेट सेक्टर्स होला. तर हाम्रो रोल अकाउन्ट्स फाइनान्समा हुनु पर्यो. भन्नुको अर्थ हामीले अर्गनाइजेसन अथवा कम्पनीजहरु चाहिँ जुनसुकै पनि सिलेक्ट गर्न पाउँछौं. हामीसँग त्यो फ्लेक्सिबिलिटी चाहिँ रहन्छ. तर CA मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आर्टिकलशिप गर्ने क्रममा चाहिँ हामीले अडिट फर्ममै रहेर काम गर्नुपर्ने हुन्छ. अन्डर द चार्टर्ड अकाउन्टेन्टकै गाइडेन्समा रहेर चाहिँ हामीले हाम्रो आर्टिकलशिप चाहिँ फुलफिल गर्नुपर्ने चाहिँ हुन्छ. सो विशेषतः हाम्रो तीनवटा डिफरेन्सेसहरु छ. एउटा डिफरेन्स भनेको चाहिँ हाम्रो प्रेजेन्स वाइज, अर्को भनेको रेकग्निसन वाइज र थर्ड डिफरेन्स भनेको फ्लेक्सिबिलिटी वाइज चाहिँ हाम्रो CA र ACCA मा चाहिँ मेजर डिफरेन्सेसहरु चाहिँ देखिने गर्छ.